हेलो एंड नमस्ते गाइज, तपाईहरुलाई पुनः स्वागत छ युट्युब च्यानल लालटिनमा। र आज पनि लालटिन युट्युब च्यानलले फेमस लव स्टोरी रोमियो एन्ड जुलियटको एक्सप्लेनेसन लिएर आएको छ। सायद तपाईहरुलाई यो लव स्टोरी एकदमै मन पर्न सक्छ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथीहरू, वास्तवमा रोमियो एन्ड जुलियट एउटा फेमस राइटर विलियम शेक्सपियरले लेखेको प्ले हो र यसको पुरा नाम द एक्सिलेन्ट एन्ड ल्यामेन्टेबल ट्रेजेडी अफ रोमियो एन्ड जुलियट हो। र उनले आफ्नो जीवनकालमा यस्ता ड्रामाहरू थुप्रै लेखे, तर रोमियो एन्ड जुलियट उनको एकदमै चर्चित नाटकमा पर्छ जसले उनलाई विश्वव्यापी नै प्रख्यात बनायो। र विश्वमा रहेका हरेक व्यक्तिहरूले यो किताब नपढे तापनि उनीहरूलाई रोमियो एन्ड जुलियटको नाम थाहा नै हुन्छ, र कति फिल्म इन्डस्ट्रीहरू त यसको कहानीबाट इन्सपायर भएर मुभी बनाएका छन्। र ती मध्ये आज मैले पनि हलिउड मुभी रोमियो एन्ड जुलियटको एक्सप्लेनेसन लिएर आएको छु। र यो मुभीको सुरुवात हुन्छ इटलीको भेनोरा सहरदेखि, र त्यहाँ दुईजना ग्याङलाई देखाइन्छ। एउटा ग्याङको नाम क्यापुलेट्स हुन्छ अनि अर्को ग्याङको नाम मन्टेग्युज। वास्तवमा यी दुईजना ग्याङको बीचमा खानदानी दुश्मनी हुन्छ र यो दुई परिवार बीचमा सधैँभरि नै झगडा मात्र हुन्छ र पुरै सहरलाई यी दुई परिवारको दुश्मनीले गर्दा तनाव मात्र दिएको हुन्छ। र यस्तै मुभीको सुरुवातमै यी दुई ग्याङ बीचमा धेरै नै घम्साघम्सी हुँदा हुँदै बिस्तारै पुरै सहरभरि नै यिनीहरूको फाइटको असर पर्न जान्छ। अनि त्यतिकैमा त्यहाँ हेलिकप्टरबाट पुलिस चिफ क्याप्टेन प्रिन्स आइपुग्छन् र माथिबाटै माइकिङ गरेर ती दुई ग्याङलाई सरेन्डर गर्नको लागि धम्की दिन्छन्। अनि यो दुई दुश्मनको लडाई यही सिद्धिन्छ र यिनीहरूलाई पुलिस स्टेसन लैन्छ। र त्यहाँ क्याप्टेन प्रिन्सले यी दुईजना ग्याङको मेन मान्छेलाई, यसको मतलब यी दुई परिवारको सबैभन्दा ठुलो सदस्यलाई बोलाइएको हुन्छ, र एकजनाको नाम टेड मन्टेग्युज हुन्छ र ऊ रोमियोको ड्याड पनि हो, र अर्को नाम फुलगेन्सियो क्यापुलेट्स र ऊ जुलियटको ड्याड हुन्छ। र यी दुई परिवारको दुश्मनीको कारणले गर्दा रोमियो र जुलियटले आफ्नो माया प्रेममा के कस्ता दुःखहरू भोग्नु पर्छ त भन्ने बारेमा यो मुभीको स्टोरी लाइन छ। र क्याप्टेन प्रिन्सले यी दुई परिवारलाई सम्झाउँदै, तिमीहरूले यस्तो गरेको धेरै भइसक्यो, सहरको मानिसहरूले धेरै दुःख पाइरहेका छन्, अब पनि फेरि यस्तै भयो भने नराम्रो हुनेछ भन्दै ती दुई परिवारलाई धम्काएर पठाइदिन्छन्। र अब नेक्स्ट सिनमा रोमियोलाई देखाउँछ र ऊ आफ्नो फ्यामिली भन्दा एकदमै अपोजिट हुन्छ। उसलाई काटमा र झैझगडामा इन्ट्रेस्टै हुँदैन र ऊ शान्त स्वभावको देखिन्छ। र ऊ आज भोलि एकजना केटीलाई मन पराउन लागेको हुन्छ र त्यो केटीको नाम रोसलिन हुन्छ। र रोमियो रोसलिनलाई सम्झिँदै रोसलिनको यादमा डुबेको मात्र देखिन्छ, तर उसको माया भने एकतर्फी मात्र हुन्छ। रोमियो र रोमियोको कजन बेनभेलियो, जोसँग रोमियो एकदमै नजिक हुन्छ, एक दिन दुवैजना सँगै हुन्छन् र उनीहरूलाई थाहा हुन्छ कि रोसलिन आज राति एउटा पार्टीमा जाँदैछ भनेर। तर त्यो पार्टी भने क्यापुलेट्स परिवारले आफ्नो घरमा राखेका हुन्छन् र यो परिवार त्यही हो जुन परिवारसँग रोमियोहरूको खानदानी दुश्मन हुन्छ। तर रोमियो भने जुन हालतमा नि रोसलिनलाई भेट्न त्यो पार्टीमा जान चाहन्छ र यी दुई भाइले पार्टीमा जाने निर्णय गर्छन्। र त्यो पार्टीमा जानलाई पास पनि चाहिन्छ, तर उनीहरूसँग पास हुँदैन, त्यसैले रोमियोले उसको बेस्ट फ्रेन्ड मर्क्युसियोको मदत माग्छ र मर्क्युसियोले यताउति गरेर रोमियोलाई पास मिलाइदिन्छ। तर मर्क्युसियोले भने रोमियोलाई त्यो पार्टीमा यत्तिकै जान दिँदैन र भन्छ, त त्यो परिवारमा यत्तिकै गइस भने ती परिवारलाई देखेर त डराउन सक्छस्, त्यस कारणले ल यो औषधि खाएर जा जसले तेरो हिम्मत दिन्छ भनेर एउटा नसालु औषधि खान दिन्छ। र रोमियोले त्यो नसालु औषधि खान्छ अनि मुखमा मास्क लगाएर क्यापुलेट्सको पार्टीमा जान्छ र त्यहाँ थुप्रै मानिसहरू हुन्छन् र रोमियोले नि त्यो पार्टी निकै इन्जोय गरिरहेको हुन्छ। तर उसलाई औषधिले झुम्म पारेकोले ऊ बाथरुममा गएर आफ्नो मुख धुन लाग्छ र फ्रेस भएर यसो पछाडि फर्केर हेर्दा उसले एउटा ठुलो एक्वेरियम देख्छ जसमा थुप्रै राम्रा राम्रा माछाहरू हुन्छन्। र रोमियोलाई नि त्यो एक्वेरियम मनपर्छ र नजिकै गएर हेर्न थाल्छ। र हेर्दा हेर्दै उसले एक्वेरियमको अपोजिट साइडमा एउटा केटीको आँखा देख्छ र उसले त्यो केटीलाई हेर्न खोज्छ र त्यो केटी अरू कोही नभएर जुलियट हुन्छ। र जुलियटले नि रोमियोलाई देख्छ र दुवैजनाको आँखा जुत्छ र उनीहरू एक अर्कालाई देखेर मुसुक्क मुस्कुराउँछन्। तर उनीहरूलाई एक अर्काको बारेमा थाहै हुँदैन कि उनीहरू दुश्मनका छोराछोरी हुन् भनेर। तर यी दुईजनालाई लभ एट फर्स्ट साइट भइसकेको हुन्छ र एक अर्कालाई राम्रो लाग्न थाल्छ र रोमियोले रोसलिनलाई पनि बिर्सिन्छ र ऊ जुलियटसँग कुरा गर्नलाई जुलियट भएको ठाउँतिर जान खोज्छ। तर त्यतिकैमा जुलियटको नर्स जुलियटलाई लिन आइपुग्छ र त्यो नर्सले जुलियटलाई बच्चैदेखि ख्याल र हेरविचार गरेकी हुन्छ, जो जुलियटको लागि आफ्नो आमा भन्दा नि धेरै प्यारो हुन्छ।
तर नर्सले जुलेटलाई त्यहाँबाट लिएर जान्छ र रोमियो पनि जुलेटको पछि पछि लागेर जान्छ। जुलेटको कजन टेभालले रोमियोलाई देख्छ र रिसाउँदै रोमियोलाई पिट्न जान खोज्छ, तर मिस्टर क्यापुलेट्स मतलब जुलेटको ड्याडले पार्टी खराब हुन्छ भन्दै टेभाललाई एक झाप्पड हानेर झगडा गर्न रोक्छ। त्यो पार्टीमा गभर्नरको छोरा प्यारिस पनि आएको हुन्छ र जुलेटको फ्यामिलीले प्यारिस र जुलेटको बिहे होस् भन्ने चाहन्छन्, त्यसैले जुलेट र प्यारिसलाई मिलाइदिन्छन् ताकि उनीहरूले सँगै समय बिताउन सकोस् र एकअर्काको बारेमा चिन्जान होस् भनेर। तर रोमियो भने रोसलिनलाई पुरै बिर्सेर जुलेटलाई पार्टीमा खोजिरहेको हुन्छ र एकछिनपछि रोमियोले जुलेटलाई प्यारिससँग डान्स गर्दै गरेको देख्छ र जुलेटले पनि प्यारिससँग डान्स गरिरहे पनि उसको पुरै ध्यान रोमियो माथि नै हुन्छ र लगातार रोमियोलाई नै हेरिरहन्छे र यता पनि रोमियो जुलेटलाई हेरेर मुस्कुराउँछ। अनि एकछिनपछि जुलेट पार्टीमा एक्लै उभिरहेकी हुन्छे, तर उसको नजरले रोमियोलाई मात्र खोजिरहेको हुन्छ र यत्तिकैमा रोमियोले पछाडिबाट आएर जुलेटको हात समातेर आफूतिर तान्छ र जुलेटको हातमा किस गर्छ र उनीहरू एकअर्कासँग मख पर्दै कुरा गरिरहेका हुन्छन् र थाहा पाउँछन् कि यी दुईजनाले एकअर्कालाई मन पराउन थालिसकेका छन् भनेर। र यी दुईजना दौडिँदै लिफ्टतिर जान्छन् र बिस्तारै एकअर्कालाई किस गर्न सुरु गर्छन् र यो यिनीहरूको फर्स्ट भेट हुन्छ र यो फर्स्ट भेटमै किस पनि गर्छन्। र यता भने जुलेटको ममले जुलेटलाई खोजिरहेकी हुन्छ किनकि जुलेटले केही समय भए पनि प्यारिससँग टाइम बिताओस् भनेर, तर जुलेटलाई ती कुराहरूको वास्तै हुँदैन र रोमियोसँगै हराएकी हुन्छ र रोमियोसँगै समय बिताउन खोजेकी हुन्छ। तर जुलेटलाई खोज्दै नर्स आइपुग्छ र त्यहाँबाट जुलेटलाई लिएर जान्छ। जब पार्टीमा जुलेटलाई रोमियोले क्यापुलेट्स फ्यामिलीसँग देख्छ, बल्ल थाहा पाउँछ कि जुलेट क्यापुलेट्स फ्यामिलीको छोरी हो भनेर, र त्यो देखेर रोमियोको होस नै उड्छ र थाहा पाउँछ कि जुलेटसँग अब सम्बन्ध अगाडि बढाउन मुस्किल पर्छ भनेर, र उसको अनुहारमा निराशा छाइसकेको हुन्छ। र यता नर्सले पनि जुलेटलाई रोमियो मोन्टेग्युस फ्यामिलीको छोरा हो भनिदिन्छ र त्यत्तिकैमा रोमियोको साथी मर्क्युन्सियो आइपुग्छ र पार्टीबाट लिएर जान्छ र पार्टी सिद्धिएको पनि हुन्छ र सबैजना आफ्नो घर जान लागेका हुन्छन्। तर रोमियोको दिमागमा भने जुलेट मात्र हुन्छ र त्यसैले उसले लुकेर फेरि पर्खाल चढेर जुलेटको घर जान्छ अनि छतमा पुग्छ अनि त्यहाँ उसले जुलेटलाई देख्छ। जुलेटले नि रोमियोको बारेमै सोचेर आफूसँगै कुरा गरिरहेकै हुन्छ, तर उसले रोमियोलाई दिमागबाट निकाल्नै सक्दिन अनि रोमियो त्यत्तिकैमा पछाडि आइपुग्छ र जुलेट डराउँछ र दुवैजना स्विमिङ पुलमा खस्छन्। रोमियो र जुलेटको आजै भेट भए पनि यी दुईजनालाई धेरै समयदेखि नै चिनेको जस्तो लाग्छ र कुनै कुराको डर नमानी एकअर्काको मायामा डुब्न चाहन्छन् अनि यिनीहरूलाई केही मतलबै लाग्दैन यिनीहरू कुन खानदानको हो र कोसँग दुश्मनी छ भनेर। र त्यहाँ तिनीहरू दुईजनाले एकअर्कालाई बिहे गर्ने कुरा गर्छन् र त्यत्तिकैमा नर्सले जुलेटलाई बोलाउन थाल्छ र जुलेट जान्छ अनि रोमियो जुलेटको घरबाट निस्केर सिधै चर्चको फादर भएकोमा जान्छ र रोमियोले फादरलाई म जुलेटलाई धेरै माया गर्छु र बिहे गर्न चाहन्छु भन्छ। तर फादरले जवाफ दिँदै भन्छन् कि एक दिन अघि रोसलिनलाई माया गर्थ्यौ र अहिले आएर जुलेटलाई यति धेरै हतार गर्नु हुँदैन भन्छ। तर रोमियोले भने रोसलिनसँग मेरो एट्र्याक्सन मात्र थियो, तर जुलेट भने मेरो माया मेरो जिन्दगी हो भन्छ अनि बिहे त म जुलेटसँगै गर्छु भन्न थाल्छ। अनि फेरि अर्को दिन रोमियो आफ्नो साथीहरूसँग समुद्रको छेउमा रमाइलो गरिरहेको हुन्छ, त्यत्तिकैमा जुलेटको नर्स आइपुग्छ र रोमियोलाई बोलाउँछ र रोमियोले नि नर्ससँग जुलेटलाई धेरै माया गर्छु र जुलेटलाई बोलाइदिनु होला चर्चमा हामी बिहे गर्न चाहन्छौँ भन्छ र नर्स र रोमियो बीच धेरै कुराकानी हुन थाल्छ र नर्सलाई नि रोमियो एकदमै मनपर्छ र नर्स घरमा आएर जुलेटसँग कुरा गर्न थाल्छ र रोमियो निकै ह्यान्डसम छ, ऊ एकदम असल मान्छे हो भनेर जुलेटको अगाडि रोमियोको तारिफ गर्छ र नर्सले नि दुईजनाको माया स्वीकार्छ र कसैलाई केही भन्दिन र जुलेटलाई नर्सले रोमियोले आज तिमीलाई फादर लरेन्सको चर्चमा बिहे गर्नलाई बोलाएको छ भनेर सुनाउँछ। यो कुरा सुनेर जुलेट निकै खुसी हुन्छ र ऊ रेडी भएर चर्च जान्छ र त्यहाँ रोमियोले उसलाई वेट गरिरहेको हुन्छ र दुईजनालाई फादर लरेन्सले त्यही बिहे गरिदिन्छन् र बिहे गरेको कुरा अहिले कसैलाई नभन पछि बिस्तारै घरमा भन्दा हुन्छ भनेर फादर लरेन्सले रोमियो र जुलेटलाई सम्झाउँछन् र जुलेट आफ्नो घर फर्किन्छ र केही दिनपछि जुलेटको कजिन टेभाललाई रोमियो र जुलेटको बारेमा थाहा हुन्छ र रोमियोलाई खोज्दै समुद्रको छेउमा पुग्छ र त्यहाँ रोमियोको बेस्ट फ्रेन्ड मर्क्युसियो र कजन बेन्वेलियोहरू हुन्छन् र जुलेटको कजन टेभाल्ड मर्क्युसियोसँग कुरा गर्दै हुन्छ र त्यही बेला रोमियो पनि आइपुग्छ र टेभालले रोमियोलाई देख्ने बित्तिकै झगडा गर्न सुरु गर्छ। तर रोमियो भने जुलेटको कजनसँग झगडा गर्न खोज्दैन र मिल्न खोज्छ, तर टेभाल्ड भने रोमियोलाई कहिले हातले त कहिले लात्तीले हानेको हाने गर्छ। तर यति हुँदा नि रोमियोले टेभाल्डलाई केही गर्दैन किनकि ऊ जुलेटको कजन हुन्छ र उसले जुलेटलाई धेरै माया गरेको हुन्छ, त्यसकारणले गर्दा रोमियोले सहेर बस्छ। तर मर्क्युसियो जो रोमियोको बेस्ट फ्रेन्ड हुन्छ उसले त्यो देखेर रिसाउँछ र टेभाल्डसँग झगडा
झगडा गर्न लाग्छ र झगडा गर्दा गर्दै एकचोटि त यस्तो आउँछ कि मर्क्युसियलले टेबाललाई मार्न लागेको हुन्छ तर रोमियोले उसलाई रोक्छ अनि जब रोमियो र मर्क्युसियलले कुरा गर्न लागेका हुन्छन् त्यतिकैमा टेबालले मौका पाएर फुटेको सिसाले मर्क्युसियोलाई पेटमा कोपदिन्छ र मर्क्युसियो एकदमै घायल हुन्छ र त्यो देखेर टेबाल पनि डराएर त्यहाँबाट भाग्छ तर यता भने मर्क्युसियो मर्न लागेको हुन्छ र रोमियोलाई तिमीहरू दुवैजनाको दुश्मनीको कारणले पुरै सहरलाई तहस नहस पारेको छ भन्दै दुवै खानदानलाई नाश होस् भनेर शराब दिँदै मर्क्युसियो मर्छ किनकि यी दुई खानदानको कारणले गर्दा धेरैको ज्यान गएको हुन्छ र मर्क्युसियो मरेको देखेर रोमियो रिसले आगो हुन्छ र रिसमा टेबालको पछि पछि जान खोज्छ तर रोमियोको कजन बेनभोलियोले रोक्न खोज्छ तर रोमियो मान्दैन र त्यहाँबाट टेबालको पछि लागेर जान्छ र गोली हानेर टेबाललाई मारिदिन्छ र ऊ त्यहाँबाट जान्छ केही समयपछि जुलियटको पुरै फ्यामिली टेबालको लास भएको ठाउँमा आइपुग्छन् र सबैजना रुन थाल्छन् अनि त्यहाँ क्याप्टेन प्रिन्स पनि आइपुग्छन् र बेनभेलोलाई के भयो भनेर सोद्धा सबै कुरा भनिदिन्छ र क्याप्टेन प्रिन्सलाई नि थाहा हुन्छ कि टेबालले रोमियोको साथीलाई मारिदिएकोले रोमियोले नि रिसमा टेबाललाई गोली हानेर मारेको भनेर र त्यही क्याप्टेन प्रिन्सले जहाँ रोमियोलाई उनीहरूले देख्छन् त्यही मार्ने घोषणा गर्छन् र रोमियोलाई सहरदेखि निकालिदिन्छन् र रोमियो सहर निकाला हुन्छ रोमियोले क्याप्टेन प्रिन्सले गरेको अनाउन्समेन्टको कुरा थाहा पाएपछि फादर लरेन्सकोमा पुग्छ र त्यहाँ फादर लरेन्सले उसलाई यो बेला तिमी यहाँबाट जाऊ र पछि अलि शान्त भएपछि फर्केर आऊ भनेर सम्झाउँछन् र त्यतिकैमा जुलियटको नर्स पनि त्यहाँ आइपुग्छ र सबै सिद्धियो तिम्रो र जुलियटको सम्बन्ध यो घटनाले गर्दा सिद्धियो कसैको मर्डर गरेपछि कुनै पनि रिलेसनको अर्थ हुँदैन भन्छ र जुलियटले दिएको R+J लेखेको रिङ र रिङभित्र आई लभ यु लेखेको औँठी रोमियोलाई दिन्छ र रोमियोले त्यो औँठी देखेर धेरै निराश हुन्छ अनि रोमियोले नर्सलाई जुलियटले के भनिरहेकी छ भनेर सोध्छ र नर्सले जवाफ दिँदै केही भनेको छैन ऊ धेरै रोइरहेकी छ भन्छ र रोमियोले सहर छोड्नुभन्दा अगाडि जुलियटलाई भेट्न खोज्छ र त्यहाँबाट डाइरेक्ट जुलियटको घर पुग्छ र जुलियटले नि रोमियोलाई देख्ने बित्तिकै खुसी भएर दुवैजना अँगालो मार्छन् किनकि जुलियटलाई थाहा थियो कि रोमियो त्यस्तो मान्छे होइन केही कारणले गर्दा रोमियोले मार्न सकेको हुन्छ भनेर र सबै कुरा बिर्सिन्छन् र त्यो राति रोमियो जुलियटकै रुममा बस्छ र दुवैजना त्यही इन्टिमेट हुन्छन् र बिहान पख जुलियटको मम रुममा आउन लागेकी हुन्छ त्यसैले रोमियो त्यहाँबाट लुकेर जान्छ र यो सबै कुरामा जुलियटको नर्सले दुईजनालाई साथ दिन्छ र जुलियटको मम रुममा आएर जुलियटलाई तिम्रो बिहे पेरिससँग फिक्स भयो यही थर्सडे बिहे हो भनिदिन्छ तर यो कुरा सुनेर जुलियट निकै दुखी भएर आफ्नो ड्याडलाई सम्झाउन थाल्छ तर उसको ड्याडले उसको कुरा सुन्दै सुन्दैनन् र तिमीले चाहे नि नचाहे नि यही केटासँग बिहे गर्नै पर्छ भनेर धम्की दिँदै त्यहाँबाट जान्छन् र जुलियटले आफ्नो ममलाई यो बिहे एक महिना ढिलो गर्न मिल्दैन भनेर सोध्छ तर जुलियटको ममलाई चाहेर नि यो हेल्प गर्न सक्दिनन् किनकि जुलियटको ममलाई थाहा छ कि यो कुरामा जुलियटको ड्याडले मान्दैनन् भनेर जसरी नि जुलियट र प्यारिसको बिहे गर्न खोजेका छन् भन्ने कुरा जुलियटको ममलाई थाहा नै छ अब एउटा जुलियट एकदमै टेन्सनमा हुन्छ र रोमियो पनि सहर छोडेर गइसकेको हुन्छ र जुलियट अर्को दिन फादर लरेन्सकोमा जान्छ र कुरा गर्छ के गर्ने भनेर त्यहाँ एउटा गन पनि हुन्छ र टेन्सनमा गन उठाएर आफूलाई मार्न खोज्छ तर फादर लरेन्सले मसँग एउटा आइडिया छ भन्छन् जुन आइडियाले तिमी र रोमियो सधैँसँगै हुन सक्छौ भनेर जुलियटलाई सम्झाउँछन् र फादर लरेन्सले जुलियटलाई एउटा औषधि दिन्छन् र बेलुका सुत्ने बेला यो औषधि खाएर सुत्नु भोलि बिहान तिम्रो रुममा कोही आयो भने तिमी मरेको भन थान्छन् तर तिमी गहिरो निन्द्रामा हुन्छौ र 24 घण्टा पछि मात्र तिम्रो निन्द्रा खुल्छ जब तिमीलाई गाड्न भन्दा अगाडि चर्चमा राख्छन् त्यही बेला तिम्रो निन्द्रा खुल्छ र म रोमियोलाई नि यही आइडिया लेखेर चिठी पठाउँछु र त्यही बिचमा तिमीलाई यहाँबाट लिएर जाऊ भन्छु भनेर जुलियटलाई सम्झाउँछन् र त्यो औषधि दिएर जुलियटलाई घर फर्काइदिन्छन् अनि फादरले चिठी लेखेर रोमियोलाई पठाइदिन्छन् र यता जुलियट पनि खुसी हुन्छ र फादर लरेन्सले भने अनुसार नै जुलियटले त्यो औषधि खाएर सुत्छ र बिहान पखको सिनमा देखाउँछ कि जुलियट आफ्नो बेडमा मरेकी हुन्छ र उसको बडीलाई सजाएर चर्चमा राखेका हुन्छन् र त्यहाँ धेरै मानिसहरू जुलियटलाई श्रद्धाञ्जलि दिन आएका हुन्छन् र त्यही बेला रोमियोको साथी आइपुग्छ र सबै कुरा देख्छ र ऊ त्यहाँबाट दौडिँदै जान्छ र नेक्स्ट सिनमा पोस्टम्यानले फादर लरेन्सले पठाएको लेटर लिएर रोमियो भएको एड्रेसमा जान्छ तर त्यति बेला रोमियो आफ्नो भ्यानको अपोजिट साइडमा हुन्छ र त्यो पोस्टम्यानले रोमियोलाई देख्दैन र उसले एउटा अर्जेन्ट मेसेज छोडिदिन्छ कि उसको लेटर पोस्ट अफिसमा छ छिटो भन्दा छिटो आएर कलेक्ट गर्नु भन्छ जुन लेटरमा पुरै आइडिया लेखेको हुन्छ तर रोमियोले त्यो मेसेज नै देख्दैन र त्यतिकैमा रोमियोको साथी आइपुग्छ जसले चर्चमा जुलियटको लाज देखेको हुन्छ र उसले रोमियोलाई जुलियट मरिसक्यो भनेर सुनाइदिन्छ र रोमियोले त्यो कुरा सुनेर धेरै रुन्छ जुलियटको नाम लिएर कराउँछ चिच्छाउँछ र आफ्नो गाडी लिएर
शहर तीर जान्छ र रोमियो शहर पस्ने बेला एकजना पुलिस वालाले देखेर क्याप्टन प्रिन्सलाई रोमियो शहर पसेको खबर दिन्छ र शहरको सबै पुलिसहरू रोमियोलाई समात्न पछि लागेका हुन्छन् र कोही हेलिकप्टरमा हुन्छन् त कोही पुलिस भ्यान र गाडीबाट रोमियोको पछि लागेका हुन्छन् र रोमियो सबैभन्दा पहिला एउटा बुढो मान्छेकोमा जान्छ र उसलाई धम्काएर पोइजन माग्छ यस्तो पोइजन दिनुहोस् कि जुन पोइजन खाएपछि जे गर्दा नि बाँच्न नसकोस् भनेर धेरै पैसा दिएर त्यहाँबाट एकदमै खतरनाक पोइजन लिएर रोमियो पुलिसहरूबाट बस्दै चर्चसम्म पुग्छ र ऊ चर्चभित्र पसेर भित्रैबाट ढोका लगाउँछ र उसले अगाडि जुलियटको लासलाई देख्छ र वरिपरि पुरै क्यान्डल र फुलले सजिएको हुन्छ र ऊ जुलियटको लास भएकोतिर जान्छ र जुलियटलाई त्यो हालतमा देखेर धेरै नै रुन्छ रोमियोले जुलियटलाई आफ्नो अङ्गालोमा लिएर रुँदै म तिमीलाई धेरै माया गर्छु तिमी मेरो धर्म पत्नी हौ म तिमीलाई यो हालतमा देख्न सक्दिन भन्दै जुलियटलाई किस गर्छ र त्यसपछि त्यही खतरनाक पोइजन निकालेर मुखमा लगेको मात्र के हुन्छ जुलियटको आँखा खुल्छ र जुलियटले रोमियोलाई देखेर रोमियोको गालामा हातले सुमसुमाउँछ तर त्यही बेला रोमियोले त्यो पोइजन खाइसकेको हुन्छ अनि रोमियोले जुलियटलाई जिउँदो देखेर अचम्ममा पर्छ र जुलियटले रोमियोको हातमा पोइजन देखेर थाहा पाउँछ कि उसले पोइजन खाएको छ भनेर उसले पनि त्यही पोइजन खानलाई सिसा हेर्छ तर सबै पोइजन रोमियोले नै खाइसकेको हुन्छ र उसले रोमियोको ओठमा पोइजन लागेको छ होला भनेर किस गर्छ ताकि ऊ पनि रोमियोसँगै त्यही मर्छु भनेर तर यता रोमियो मरिसकेको हुन्छ र जुलियटले केही गर्न सक्दिन अनि साइडमा रहेको रोमियोको गन उठाएर जुलियटले नि आफूलाई गोली हानेर त्यही मार्छ र यसरी रोमियो र जुलियट आफ्नै परिवारको कारणले गर्दा संसार छाडेर अर्कै दुनियाँमा जान्छन् र सायद त्यहाँ उनीहरू एक हुन्छन् होला र उनीहरूको मायामा बाधा हाल्ने कोही हुँदैन होला र रोमियो र जुलियटले आफ्नो मायाको लागि एकअर्काको अङ्गालोमा मर्छन् र यो स्वार्थी दुनियाँलाई छोडेर सदाको लागि विदा हुन्छन् र घटना भएको बिहान पख दुईजनाको परिवार त्यही आइपुग्छन् र दुवै परिवारको अनुहारमा पश्चाताप हुन्छ र क्याप्टन प्रिन्सले दुवै खानदानलाई तिमीहरूको दुश्मनीको कारणले गर्दा हेर यी दुईजना माया गर्नेहरूले यो संसारबाट भिडा भए अब त खुसी भयो होला नि भनेर ऊ ती दुई परिवारलाई तिमीहरू पश्चताउँछौ भन्छ र हुन नि हो तिनीहरूको आँखामा पश्चाताप र दुःख हुन्छ र यसरी नै दुःखद अन्त्यको साथमा यो फिल्म यही सिद्धिन्छ।